नमस्कार साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल डिके टेक्निकलमा। आजको भिडियोमा साथीहरू मैले कसरी हामीहरू मोबाइलबाट भेरिफाई टिकटक एकाउन्ट बनाउन सक्नुहुनेछ भन्ने भिडियोमा सिकाउने छु। हाम्रो मोबाइलमा रहेको जीमेललाई प्रयोग गरेर हामी कसरी एकाउन्ट बनाउन सकिन्छ भन्ने कुरामा आज सिकाउन गइरहेछु। हजुरहरू कृपया भिडियो लास्टसम्म हेरिदिनु होला र भिडियो मन परेमा कृपया एउटा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथीहरू, अब कसरी खोल्ने टिकटक एकाउन्ट मोबाइलबाट त साथीहरू मैले अब आफ्नो मोबाइलको स्क्रिनतर्फ जानुपर्छ। ल साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनतर्फ लगेँ। साथीहरू, हामी आइसकेको छ आफ्नो मोबाइलको स्क्रिनमा। सबभन्दा पहिला साथीहरू टिकटक एप हुनुपर्छ। टिकटक एप छैन भने हामीले प्ले स्टोरमा गएर टिकटक सर्च गरेर लेख्नुपर्छ। टिकटक लेख्दा हाम्रो इन्टरफेस यस्तो माथि सर्च बारमा टिकटक लेख्नुपर्छ। टिकटक लेख्दा यस्तो इन्टरफेस खुल्छ। अब त्यो 73 MB को हुन्छ नि साथीहरू, त्यो जेन्युन एप्स डाउनलोड गर्नु। त्यो अरू पनि हुन्छ, त्यो नडाउनलोड गर्नु। 73 MB को अहिले टिकटक छ, त्यो हजुरहरू नि डाउनलोड गर्नु होला सबभन्दा पहिला। साथीहरू, टिकटक डाउनलोड गरिसकेपछि हामीलाई टिकटक एपलाई खोल्नुपर्छ सबभन्दा पहिला। टिकटक एप खोलिसकेपछि साथीहरू अब साइडमा मी भन्ने अप्सन हुन्छ कुनामा, त्यो मीमा क्लिक गर्नुपर्छ। मीमा क्लिक गरिसकेपछि साइन अप भन्ने अप्सन आउँछ, त्योमा थिच्नु होला। अब एड एक्जिस्टिङ एकाउन्ट भन्नाले अब हजुरले कुन एक जीमेलबाट खोल्न सक्नुहुन्छ कि फेसबुकबाट, ट्विटरबाट, जेबाट हजुरहरू खोल्न चाहनुहुन्छ भने त्यो एउटा सिलेक्ट गर्नुहोस्। त्यसपछि हजुरहरू जीमेलबाट खोल्न सक्नुहुन्छ, जीमेलमा सिलेक्ट गर्नु। जीमेलमा सिलेक्ट गर्न सक्नुहुन्छ, यहाँ डेट अफ बर्थ आउँछ। हजुरहरूले पहिला इयर सिलेक्ट गर्नुपर्छ, इयर सिलेक्ट गर्ने। त्यसपछि मन्थ सिलेक्ट गर्नुपर्छ। हजुरहरू आफ्नो मन्थ र डे पनि सिलेक्ट गरिदिनु होला। र यो हामीले रियल र अथवा फेक नि हाल्न सक्नुहुनेछ, तर रियल हाल्दा नै बेटर हुन्छ साथीहरू। त्यसपछि हामी क्लिक गरिदिँदा साथीहरू अब हाम्रो यहाँ कुन नेमले हामी टिकटक आइडी बनाउने भन्ने सोध्छ। अब त्यहाँ एउटा साथीहरू न्युमेरिकल वर्ड 1 2 3 नै राख्नुपर्छ साथीहरू। न्युमेरिकल वर्ड जुन तपाईँलाई राम्रो लाग्छ नि आफ्नो टिकटक आइडीमा नाम राख्ने भने न्युमेरिकल एउटा वर्ड हुनु नै पर्छ साथीहरू। त्यो मैले यहाँ आफ्नो न्युमेरिकल 63 राखिदिन्छु साथीहरू। अब हजुरहरू नि जुन हजुरहरूलाई बेटर लाग्छ न्युमेरिकल नम्बर जुन याद रहन्छ नि त्यो नम्बर राखिदिनु, त्यसपछि मात्रै खोल्छ। अरू अगाडिको जुन राख्दा नि हुन्छ, तर न्युमेरिकल चाहिन्छ नि साथीहरू। अब साइन अप भन्ने अप्सनमा थिच्दिनु। त्यसपछि हाम्रो साथीहरू अब टिकटक भेरिफाई टिकटक एकाउन्ट खोल्नु सक्नुभयो। अब त्यो टिकटक एकाउन्टमा हामीले साथी अरूलाई नि फलो गर्न सक्नुहुनेछ, अरूले नि हामीलाई फलो गर्न सक्नुहुन्छ, अरूको भिडियोमा लाइक पनि गर्न सक्नुहुनेछ, हजुरको भिडियोमा नि लाइक र कमेन्ट गर्न सक्नुहुनेछ। अब सबै थोक हामीले गर्न सक्नुहुनेछ। यस्तै नै साथीहरू हामी टिकटक एकाउन्ट भेरिफाई बनाउन सक्नुहुनेछ।